अन्ततः हराएको 10 घण्टापछि भेटियो तारा एयरको विमान। एकै घरका 4 जना सहित 22 जनाको यस्तो अवस्था। सबै खरानी भयो। मुटु गाँठो पारेर हेर्नुहोला। हराएको विमान लाङ्ची गोला क्षेत्रमा जलिरहेको अवस्थामा फेला। को परे यसबारे पुरा जानकारी। थासाङको लाहुरकोटमाथि आगो बलेको देखियो। उद्धार टोली त्यसतर्फ प्रस्थान। उता बेपत्ता जहाज भेटिएन। जहाजबाट हेर्दा नभेटिएपछि सेना र फिस्टेलको जहाज जोमसोममै रोकियो। 65 जना सेनाको टोली पैदल यात्रा जाँदै। बाक्लो हुस्सुका कारण सम्पर्कविहीन जहाजको खोजी कार्य जारी। माथि फ्लाइट उड्नै नसक्ने अवस्था। हे भगवान, नेपालीले जति कोसिस र जति प्रार्थना गरे तापनि दुर्घटनाबाट जोगिएन जहाज। नेपालभरि चल्यो रुवावाज। थासाङको लाहुरकोटमाथि आगो बलेको देखियो। उद्धार टोली त्यसतर्फ प्रस्थान। हराइरहेको जहाज दुर्घटना अवस्थामा भेटिएपछि नेपाल नै शोकमग्न। जहाज दुर्घटनाको अपडेट। सेनाको हेलिकप्टर दुर्घटना स्थलमा पुग्न सकेन। स्थल मार्गबाट सुरक्षा फौज सो स्थानतर्फ प्रस्थान गर्दै। तारा एयरको जहाज मानापाथी हिमालको फेदीमा दुर्घटना भएको खबर प्राप्त आएको सैनिकको भनाई। थासाङको लाहुरकोटमाथि आगोको मुस्लो। जताततै रुवावासी। तारा एयरको विमान मानामाथि हिमालको फेदीमा दुर्घटना भएको पुष्टि भएपछि नेपाल बन्यो निकै दुःखी। यता भने पुष्टि नहुँदै सामाजिक सञ्जालमा जिम्मेवार व्यक्तिबाट यात्रुहरूलाई हार्दिक श्रद्धाञ्जली दिइयो। बेपत्ता विमान चालकको फोन लोकेसन ट्र्याक भयो। प्रतिकूल मौसम खोजी कार्य भने जारी। तारा एयरको जहाज देख्ने स्थानीय भन्छन् घरमै ठोकिन्छ कि जस्तो गरेर जहाज घुमिरहेको थियो। सम्पर्कविहीन तारा एयरको जहाज खोजी कार्यलाई तीव्रता दिन सरकारको निर्देशन। र हराएको विमान लाङ्ची गोला क्षेत्रमा जलिरहेको अवस्थामा फेला परेपछि जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ भने देशदेखि र विदेशदेखि हेर्दै हुनुहुन्छ भने विदेशदेखि भने दर्शक महानुभावहरू हाम्रो मेहनतको लागि एउटा सानो कमेन्ट र लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हराएको विमान लालिङचो गोला क्षेत्रमा जलिरहेको अवस्थामा फेला परे तापनि सो स्थानमा मान्छेहरू के कस्तो भए भनेर दर्शक महानुभावहरू यति बेलासम्म जानकारी नआएको अवस्थामा दर्शकबिन पशुपतिनाथलाई तपाईँहरूले एकपटक प्रार्थना गर्दै उहाँहरूलाई अर्थात् जो 22 जना सवार हुनुहुन्थ्यो उहाँहरूलाई केही नहोस् भनी एउटा प्रार्थना स्वरूप यो भिडियोलाई एउटा सेयर गरी लाइक गरी एउटा कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकबिन हो, आइतबार बिहान अर्थात् आज बिहान पोखराबाट मुस्ताङ जिल्लाको जोमसोम विमानस्थलका लागि उडेको तारा एयरको जहाज जलिरहेको अवस्थामा फेला परेपछि नेपालीहरूको मुटु भक्कानिएको छ। नेपाली सेनाका उपरथी बाबुराम श्रेष्ठले सो कुराको जानकारी प्राप्त भएको छ। उनका अनुसार मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाको 2 लारीकोट भन्दा माथिल्लो क्षेत्र लालिङचोल गोलामा जहाज जलिरहेको अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। सो विमानमा रहेका चालक दलका सदस्य तथा यात्रुहरूको अवस्थाको बारेमा पूर्ण विवरण आउन नसकेको अवस्था रहेको छ। यस क्षेत्रमा मौसमको खराबीका कारण सो क्षेत्रमा जानलाई कठिन भइरहेको जानकारी समेत प्राप्त भएको छ। दर्शकबिन आइतबार बिहान 9:55 बजे जोमसोमका लागि 19 यात्रु र 3 चालक दलका सदस्य सहित उडेको उक्त जहाज अन्तिम पटक जोमसोम टावरसँग 10:07 घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको र सो पश्चात उक्त जहाज सम्पर्कविहीन भएको थियो। दर्शकबिन विमानमा सवार 19 यात्रु र 3 जना चालक दलको नामावली समेत प्रकाशन गरिएको छ। इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रबिना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनवार, मकर बहादुर तामाङ, रमाया तामाङ, सुकुमाया तामाङ, तुलसीदेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिक त्रिपाठी, युबी विल्नर, बैभी वाकेन्डर, मेक ग्यारट रहेका छन्। दर्शकबिन यसैबीच चालक दलका सदस्य क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, सहायक पाइलट उत्सव पोखरेल, विमान परिचालिका कृष्मा थापा रहेको दर्शकबिन निकै दुःखद खबर रहेको यति बेला जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता पोखराबाट जोमसोमतर्फ जाँदै गरेको तारा एयरको जहाज बिहानदेखि सम्पर्कविहीन भएको छ। बिहान 10:10 जाँदाखेरि सम्पर्कविहीन भएको जहाज अहिलेसम्म फेला पर्न सकेको छैन। मुस्ताङको मानापाती हिमालको फेदीमा जहाज भेटिएको स्थानीयले बताएको भन्दै नेपाली सेनाका 65 जनाको टोली पैदल त्यसतर्फ प्रस्थान गरेको छ, तर टोली त्यहाँ पुगिसकेको छैन। कति बेला पुग्छ भन्ने भन्न नसकिने नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। उनका अनुसार खराब मौसमका कारण जोमसोम पुगेका हेलिकप्टर अघि बढ्न नसकेको अवस्था रहेको छ। नेपाली सेनाको हेलिकप्टर जोमसोममा छ। उनले भने खराब मौसमका कारण अगाडि बढ्न सकिएको छैन। आज उड्न नसक्ने अवस्था आएमा अब बिहानैबाट मात्रै हेलिकप्टर उड्ने बताएका छन्। उनले जोमसोममा उपरथी बाबुराम श्रेष्ठको टोली रहेको बताएका छन्। स्थानीयले जहाज भेटिएको बताएपछि 65 जनाको टोली अहिले सो स्थानतर्फ लागेको जानकारी प्राप्त भएको छ। पैदल टोली पनि कति बेला पुग्छ भन्न नसकिने बताएका छन्। उनका अनुसार मानापाती हिमालको फेदमा जहाज जलेको अवस्थामा देखेको स्थानीयले खबर गरेपछि नेपाली सेनाको टोली त्यसतर्फ जान लागेको हो, तर अहिलेसम्म टोली त्यहाँ पुग्न सकेको छैन। सम्पर्कविहीन भएको जहाजमा चालक दलका सदस्य सहित 22 जना रहेको निकै दुःखद खबर रहेको छ। दर्शकबिन आइतबार नै तारा एयरले दोस्रो विज्ञप्ति जारी गर्दै भनेको छ, आज बिहान पोखराबाट जोमसोमको लागि 9:55 बजे उडेको तारा एयरको वायु सेवा निगम दर्शकबिन दुर्घटनामा परेको बताएको छ। त निकै दुःखद खबर छ। हे भगवान, नेपालीहरूले जति कोसिस गरे तापनि, जति प्रार्थना गरे तापनि दुर्घटनाबाट अन्ततः तारा एयरलाइन्स जोगिन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, आगोको मुस्लेले पुरिएको अवस्थामा जहाज भेटिएको खबर प्राप्त भएको छ। सम्पर्कविहीन भएको तारा एयरको जहाज अझै फेला पर्न नसकेको अवस्थामा दर्शक महानुभावहरू अहिले मुस्ताङको थासाङ गाउँपालिका 2 लाहुरकोट ओरपर शङ्कास्पद वस्तु देखिएको छ। यार्स टिप्न गएकाहरूले उक्त क्षेत्रमा आगो दन्किरहेको देखेपछि खोज तथा उद्धार टोली सो स्थानतर्फ दर्शक महानुभावहरू प्रस्थान गरेको छ। थासाङ गाउँपालिकाका अध्यक्ष प्रदेव गौचङले दूरबिनबाट हेर्दा उक्त क्षेत्रमा आगो बलिरहेको देखिएको बताएका छन्। दर्शकबिन लाहुरकोट भन्दा माथितिर केही वस्तु देखिएको जस्तो थियो, तर त्यो त यार्स टिप्न गएकाहरूले टाँगेको टेन्ट रहेको रहेछ। उनले भने त्योभन्दा माथितिर अग्लो लागेको जस्तो देखेको बताएका छन्। सोही आधारमा टोली गएको छ, अध्यक्ष गौचनले भनेका छन्। आगो बलेको देखिएको क्षेत्रमा पुग्न 2 वा 3 घण्टा लाग्ने र नेपाली सेनाको टोली त्यसतर्फ परिचालन भइसकेको उनको भनाइरहेको छ। उक्त क्षेत्रमा मानापाती हिमालको फेद पर्छ, त्यहाँ पुग्न हिँडेर 3 घण्टा लाग्ने उनको भनाइरहेको छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको ट्विन टायर जहाज 10:07 देखि सम्पर्कविहीन रहेको अवस्थामा यति बेला निकै दुःखद दर्शकबिन खबर आएको छ। दर्शक महानुभावहरू, आज बिहान 10 बजेदेखि सम्पर्कविहीन रहेको तारा एयरको ट्विन टायर 9NAET जहाज भेटिएको छ। नेपाली सेनाको टोलीले हराइरहेको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटेको यति बेला जानकारी दिएका छन्। मध्यम कमान्ड पोखराका कमान्ड सेनापति बाबुराम श्रेष्ठले मुस्ताङको खासाङ 2 लङ्के कोला भन्ने ठाउँमा जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जानकारी दिएका छन्। विमानमा अहिले पनि आगो लागिरहेको छ। बिहान 9:55 बजे जोमसोमका लागि 19 यात्रु र 3 चालक दलका सदस्य सहित उडेको उक्त जहाज अन्तिम पटक जोमसोम टावरसँग 10:07 बजे घोडेपानी भन्ने स्थानमा सम्पर्कमा आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, आज आइतबार बिहानदेखि सम्पर्कविहीन भएको तारा एयरको जहाज मानापाती हिमालको फेदीमा दुर्घटनामा परेको स्थानीयवासीले खबर गरेपछि नेपाली सेनाको हेलिकप्टर त्यसतर्फ गएको सैनिक प्रवक्ताले बताएका छन्। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालका अनुसार स्थानीयले दिएको सूचनाको आधारमा बिहानैदेखि निस्किएको प्रहरीको खोजी टोली र हेलिकप्टरलाई मानापाती हिमालतर्फ पठाइएको जानकारी दिएका छन्। जमिनबाट गएको सैनिक टोलीलाई त्यहाँ पुग्न 3-4 घण्टा लाग्छ होला। हाम्रो हेलिकप्टर पनि त्यतै गइरहेको उनले भनेका छन्। यो ठाउँ बाहेक न्याउरीकोट, कोवाङ, लेते, घोडेपानी लगायतका ठाउँमा जहाजको खोजी भइरहेको समेत जानकारी बताएका छन्। बिहान 9:50 जाँदा पोखराबाट जोमसोमको लागि उडेको तारा एयरलाइन्सको ट्विन टायर विमान केही बेरमा नै सम्पर्कविहीन भएको थियो। जहाजमा 19 यात्रु सहित 22 जनाले यात्रा गरिरहेको अवस्थामा दर्शकबिन दुर्घटना यति बेला निकै दुःखद रूपले भएको छ।
दर्शकबिन तर यता भने पुष्टि नहुँदै सामाजिक सञ्जालमा जिम्मेवार व्यक्तिबाट यात्रुहरूलाई हार्दिक श्रद्धाञ्जली दिएकोमा दुःख व्यक्त भएको छ। पोखराबाट मुस्ताङको जमसमका लागि उडेको तारा एयरलाइन्सको 9 एनटी विमान बेपत्ता भएको 5 घण्टा भइसकेको छ। मुस्ताङको लेत क्षेत्रमा दुर्घटना भएको आशंका गरिए पनि अहिलेसम्म आधिकारिक जानकारी समेत दिएको छ, तर सो स्थानमा कस्तो छ भनेर आधिकारिक जानकारी नआएको अवस्था रहेको छ।